धरनी दर कोइराला किन छैन जागिर मान्छेले अल्छे गरे कहाँबाट हुन्छ पाउँछ त जागिर यसो गाउँ सहर डुल्यो भने पो पाइन्छ त जागिर पनि घरमै बसे बसे त्यसै जागिर पाइन्छ र पढ्यो भने किन जागिर पाइँदैन कसले भनेको त्यस्तो भयो अरे यत्रो 12 पढेँ मैले जन्मेर यत्रो ठुलो भएँ यत्रो 12 पढेको मैले हलो जोत्नुको लागि हो अरे यार मेरो खुद आफ्नै घरमा कुखुरा छ बाख्रा छ मेरो घरको कुखुरा बाख्रा त हेर्दिनँ भने अब अरूको कुखुरा बाख्रा गाई बाख्रा त झन् परे जाओस् अब कहाँबाट बाख्रा हेर्नु मलाई खासै यस्तो गाई बाख्रा हेर्नु आउँदैन ओ फेरि यो दिदीले मनै छुने कुरा गर्यो अब हेर्नुहोस् मेरो अहिले इक्जाम आउनु लागेको छ है अनि अहिले चाहिँ म एचएसको लागि पढ्नुपर्छ मेरो एचएस इक्जाम आउँदैछ है अनि मेरो एचएस इक्जाम सिद्धिएपछि चाहिँ घुमाउनु रह्यो जाउँला हुँदैन त त्यसो गरे कसो होला हे भगवान् के साह्रो जिद्दी केटा होला बरु एक काम गर्नुहोस् कि तपाईँ एक्लै जानुहोस् है घुम्नु अब एचएस इक्जाम आउनु लागिसक्यो पढ्नु पर्दैन कस्तो आउँछ मान्छे त सो थ्याङ्क्स फर माई वाचिङ भिडियो गाइस होइन यो भिडियो चाहिँ मैले गाइस होइन अब राम्रोको लागि बनाएको अनि तपाईँहरूले यो भिडियो चाहिँ गाली नराम्रो कमेन्ट गालीहरू नगरिदिनुहोस् होला होइन सके शब्द सबैले माया गरेर होइन लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला हस् त धन्यवाद